गाइस हामी चाहिँ अहिले धानबारी हिँडिरहेको छौँ। झर्ना हिमालयको झर्ना चाहिँ उहाँ छ है, उहाँ छ केटाहरू हिँडिरहेको छ। के छ त अनि हजुरहरूको हालको ठिक छ होला नि त है, सन्चै हुनुहुन्छ होला सबैजना। यहाँ चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ ल्याम्मा यता ल्याम्मा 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 रिजन ल ल्याम्मा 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 Bye bye. पछाडिको ब्रेक पछाडिको ब्रेक पछाडिको केटाल कता लडो चाहिँ यिनको ब्रेक पनि सानो भइसक्यो मेरो त छैन क्या खै म एक राइड हान्छु बाइकको। लेउमा हानि सुस्त हैन गाइज हामी चाहिँ झर्नामा आइसकेको अवस्था त सबैजना सन्चै हुन्छ होला। खाजा खाइसक्नुभयो होला, हामीले पनि अब खाजा खाएको त छैन, त्यही पनि हामी झर्नावतीमा आइसक्यौँ। अब झर्नावतीमा जानु लाग्यो सब केटाहरू चाहिँ च्याप्पा पारामा है। सो अब चाहिँ हामी झर्ना आइसक्यो, हाम्रो स्कुटरहरू यहाँ आइसक्यो, स्कुटर बाइकहरू चाहिँ यहाँ छ है। अब चाहिँ हामी झर्नामा जानुपर्छ। सो गाइज हामी चाहिँ अहिले धानबारी हिँडिरहेको छौँ। अब झर्ना हिमालयको झर्ना चाहिँ उहाँ छ है, उहाँ छ केटाहरू हिँडिरहेको छ। के छ त अनि हजुरहरूको हालको ठिक छ होला नि त है, सन्चै हुनुहुन्छ होला सबैजना। सन्चै हुनुपर्छ चारप्पा लाएर के किन हो र सबैजना नर्भस। केटा हो केटा हो ओ केटा हो केटाहरू चाहिँ चिच्चाउँछ। बारी धानबारी हिँडिरहेको है, केटाहरू चाहिँ चिच्चाइरहेको छ। सो ओपर गऱ्यौँ भएको छ है, लास्ट घाम छ नि आज, सो त्यही भएर अब चाहिँ म झर्ना गएर भिडियो गर्ने छु अनि झर्ना हेर्नुपर्छ है। झर्ना चाहिँ रोकी आउँछ भन्छ क्या, यहाँ झर्ना चाहिँ अहिले आएको छैन, सुस्तो आइरहेको छ, थोरै आइरहेको छ। हामी चाहिँ धानबारी हिँडिरहेको छ। धानबारी हेर्न सक्नुहुन्छ, एकदम बवालै छ यहाँ चाहिँ। अब धान फल्ने बेला हुन लागिरहेको छ, पौडी खेल्न हुन्थ्यो, बेलुका आइरहेको रहेछ। सो त्यही हो, अब त्यहीँ गएर झर्ना गएर भेटौँला है त। सो गाइज हामी झर्नामा आइसक्यौँ है। ओभर ठुलो छ यो झर्ना, कहिले आउने। आइसकेको अवस्था पौडी खेल्न जाने हो केटा ल
सो उहाँको झर्ना पनि हेर्न सक्नुहुन्छ ओभरै ठुलो छ उहाँको चाहिँ ओभरै ठुलो छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ झर्ना चाहिँ अहिले आएको छैन एकैछिनमा आउँछ अरे एकैछिन आउने एकैछिन नआउने गर्छ अरे यहाँ चाहिँ है अब कहिले आउने झर्ना कुर्नुपर्ने हुन्छ हामीले अब आउँछ क्या त हाम्रो भाग्यमा लेखेर रहेछ अनि आउँछ झर्ना नत्र आउँदैन है त्यही हो अब झर्ना हेर्नुपर्छ अहिले आएपछि हामी चाहिँ एकछिन फोटोसोटो खिच्छौँ अब भिडियो सिडियो बनाउनु पऱ्यो होला त्यही हो गाइस सही हो केटा रमाइलो गर्नुपर्छ यस्तै छ गाइस सबैजना सन्चै हुन्छ होला है अनि खाजासाजा खानुभयो सो अब हामी चाहिँ झर्ना चाहिँ आउँदै आएन है झर्ना आउँदै आएन सो हामी चाहिँ अब फर्किँदा कता हुन्छ थाहा छैन सो अब चाहिँ हामी यहाँ फेरि फर्किन लाग्यो अब कता गइन्छ थाहा छैन हो केटा के छ ल अब चाहिँ ल दोस्त बबाल हान्दैन त नि ए डुब्यो सानो ल दोस्त हान्देऊ ल सम दोस्त ए पिदी चाहिँ आज भिडियो बना म हान्छु भिडियो बना ओए जा त छिटो गाइस हामी चाहिँ यहाँ फुटबल प्रदीपको गाउँमा आइसक्यो है प्रदीप दोस्तको गाउँमा आएको यहाँ चाहिँ दाइ कतिजना भयो दाइलाई भेटौँला भनेको कतिजना दाइ उहाँ हुनुहुन्छ 10 नम्बरे हाम्रो दाइ चाहिँ सो आज चाहिँ हामी प्रदीपको गाउँ पनि आइसक्यो है फर्स्ट टाइम रमाइलो भइरहेछ सो त्यही हो गाइस यहाँ चाहिँ म्याच हुँदैछ म्याच हेर्न सक्नुहुन्छ है सो त्यही हो अनि के त भन्दाखेरि पौडी हेरेर नि आइयो त अब चाहिँ हामी निक्लिन्छौँ होला एकछिन यहाँ प्रदीप दाइहरूको म्याच हेरौँ है तर म्याच भइसक्यो अवस्थाहरू त्यही हो सो रमाइलो गर्नुपर्छ आज चाहिँ यहाँ फुटबल म्याच हुँदैछ कि गाइस प्रदीप दोस्त ओइ प्रदीप ओइ घरतिर जाने हो कि घरतिर जाने भन्दैछ नि त्यस्तै त्यही हो गाइस के छ मान्छेलाई आइपुग्नु भएको छ कस्तो फिल भइरहेछ केटा हो सो त्यही हो गाइस अब चाहिँ हामी एकछिनपछि घर जानुपर्ने हुन्छ पानी पर्न लाग्छ त्यही हो दाइले भेट्ने हो त के छ दाइ एकदम ठिक छ केही भनिदिनु न ल ठगेला दाइ हारिसक्नु भयो कि जितियो फाइनल हारियो कति टिम हो र 8 टिम सो दाइहरू चाहिँ हारिसक्नु भयो अरे सो ब्याड न्युज है गाइस त्यही हो अब चाहिँ हामी एकछिनपछि घर निक्लिनु पर्छ त्यही हो सो त्यही हो गाइस अब चाहिँ हामी निक्लिन्छौँ पानी पनि पर्ला है सो हामी आइसक्यौँ एकछिनपछि निक्लिनुपर्छ त्यही हो सय अनि खाजासाजा खायो होला नि त है भाइहरूले है सो अनि यहाँ चाहिँ अब आइफ्ल्यू चाहिँ कसैलाई पनि लाग्छ छैन होला नि है लाग्छ छैन र सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो विक्रम भ्लगलाई भन्नु पऱ्यो क्या ल गाइजहरू ल सबैजनाले सब्सक्राइब हानिदिनु पऱ्यो विक्रम भ्लगलाई भन्नु पऱ्यो क्या ल केटा हो खोइ भन्दै भनेन केटाहरूले ल भाइ तिमी भन नि त ल सब डरायो भाइहरू चाहिँ भयो जाने सो केटा त्यही हो है सबैजनाले खाजा खानुभयो ल अब चाहिँ हामी जानु बेला भइसक्यो भाइहरूलाई भेटेको भाइहरू चाहिँ कोही पनि बोलेन कि सो रमाइलो गर्नुपर्छ है सो त्यही हो के छ अनि हार्यो कि जित्यौ हार्यो ल सब्सक्राइब हान्नु पऱ्यो है च्यानलतिर यसो एकदम सो यहाँ चाहिँ यस्तो रमाइलो छ केटा हो म भन्छु नि ल जामलाई अहिले गयौँ जस्तो हामी है
त कहिले गयौँ हामी भरे जाने हो भरे जाने ल ल त है है त केडा हो घन्टी बज्यो जय शम्भु ल न यहाँ चाहिँ हामी मन्दिरमा आइसकेको है एकदम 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 राम्रो छ भन्छन् है केटा हो मन्दिर आइसकेँ सो केटा हो रमाइलो एकदम रमाइलो गरेछु मैले है नर्भस हुने ठाउँमा नर्भस हुनुपर्छ है धेरै धेरै रमाइलो भइरहेछ आजको भिडियोमा चाहिँ सो सबैजनाले माया देखाइदिनु पऱ्यो त्यही हो केटा हो अनि के त भन्दा हामी चाहिँ अहिले आइसकेको छौँ मन्दिर ओभर थाकिसकेको छ कि हामी प्रदीपको गाउँमा हो कि प्रदीपको गाउँबाट हामी यता माथि फेरि मन्दिरतिर आएको बबालो हो सो उता चाहिँ पानी पर्न लागिसकेको अवस्था केटाहरू चाहिँ यहाँ मन्दिर आइसके गाह्रो छ गाह्रो एकदम राम्रो छ मन्दिर हेर्न सक्नुहुन्छ यहाँ म देखाउँछु गाह्रो छ एकदम खतरा के उता चाहिँ पानी डेन्जर पर्नु होला पानी चाहिँ उपर पर्नु लाग्छ ओभर हेर्न सक्नुहुन्छ दृश्य माछा छ क्या रमाइलो छ खोला रहेछ त्यहाँ तल सब हामी यहाँ बसेर खाजासाजा खान्छौँ त्यही हो गाइज खाजासाजा खाएपछि भेट्नुपर्छ अनि फेरि है त फोटोसोटो पनि खिच्न लाग्ने केटाहरूले त्यही हो सही हो सो रमाइलो छ यहाँ रमाइलो छ पानी चाहिँ उभर ठुलो आउनु लाग्यो केटाहरू उताबाट पानी पर्ने बेला हुन लागिसक्यो लङ्घले उहाँ हो लङ्घले गाउँ चाहिँ उहाँ रहेछ केटा हो सो हाम्रो सन्देश ब्लगले यहाँ ब्लग बनाइरहेको छ जे होस् है सन्देश ब्लगलाई नि सब्सक्राइब गरिदिनु होला गएर त्यही हो गाइज ओभर राम्रो छ क्या यहाँको भ्युज खाजा खाना छ केटा हो खाजा खाना छ यहाँ भोपाल देखियो था खाजा खाने कार्यक्रम हुँदैछ ल्याम्मा यता ल्याम्मा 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 रिजन ल ल्याम्मा ल्याम्मा ल कति लामो मैले ल्याम्मा गर्नु पर्यो है केटा हो ल्याम्मा ल्याम्मा गर्नुपर्छ नि त सबै तपाईँहरूले पनि ल्याम्मा गरिदिनु है त गाइज ल ल्याम्मा केटा हो पानी परिसक्यो उताबाट है हामी चाहिँ निक्ल्यो यहाँ खाजासाजा खायौँ खाजासाजा खायौँ है अब चाहिँ निक्लिनु पर्छ अब निक्लिएको अवस्था त्यही हो सही हो रमाइलो भएको छ होला नि हजुरहरूलाई रमाइलो गर्नुपर्छ अनि सपोर्ट भन्ने कुरो त अब हजुरहरूले गर्ने हो सपोर्ट एकदम धेरै चाहिएको छ है सपोर्ट गर्दै जानु होला कति सपोर्ट भन्यो भन्नुभएको छ सपोर्ट त अब माग्नै पऱ्यो है सपोर्ट नमागी अब केही हुन्न सपोर्ट मागेपछि सपोर्ट गर्नुहुन्छ हजुरहरूले सो त्यही भएर सपोर्ट मागिरहेको छु सपोर्ट गर्नु पऱ्यो अब पानी पर्न लाग्यो अब हामी चाहिँ कहाँ गएर भेट्नुहुन्छ नि थाहा छैन सयो जहाँ आइसक्यौँ फर्केर पनि प्रदीप दोस्त यहाँ छन् सन्देश दोस्त यहाँ छन् अनि हाम्रो दोस्तहरू चाहिँ उहाँ छन् गइसकेको अवस्था सही हो केटाहरू प्रदीप दोस्त आइसकेको अवस्था सही हो
लखै ए साइले यहाँ आइसक्यो मलाई छोड्नु अब केटाहरू चाहिँ जानु लाग्छ लकडा हो बाबाई ल बाबाई ल एक त बाबाई बाबाई सो गाइज लास्ट भन्दा लास्ट थाकिसकेँ म है लास्ट भन्दा लास्ट थाकिछु आँखैभरि धुलै धुलो धुलै धुलो धुलै धुलो जतासुकै बाटै लास्ट ओभर भन्दा नि ओभर धुलो रहेछ क्या त्यही भएर धुलै धुलो छ। आज चाहिँ राइड प्रदीपको गाउँतिर डुलेर आइयो है नसोचेको प्लानिङ भयो आज। सो हामी पहिला ड्याम साइड गएको थियो ड्याम साइडबाट फेरि प्लानिङ चेन्ज भएर एउटा साथीलाई बोलाएर प्रदीपको गाउँ डुल्न गयो अनि त्यता यसो झर्ना सर्नातिर गएको झर्ना चाहिँ अब त्यस्तै भयो है डुलियो आइयो अहिले चाहिँ म यहाँ रुममा आइसकेँ। बरे धुलोले औडा भइरहेछ निन्द्रा नि लास्ट लागिरहेछ थकिरहेछ। सो त्यही हो भिडियो चाहिँ कस्तो छ सबैले कमेन्ट गर्नु होला हेर्नु होला है सब फुल भिडियो हेर्नु होला है अनि त्यही हो नयाँ नयाँ भिडियो अपलोड हुँदै जान्छ बिस्तारै बिस्तारै। सो सबैले माया सपोर्ट चाहिँ गरिदिनु होला त्यही हो गाइस। सो सबैजनालाई बाबाई बाबाई बाबाई। आज धेरै बोल्ने मुडमै छैन कि किन गाह्रो फिल भइरहेछ त्यही भएर। सो त्यही हो गाइस सबैलाई बाबाई अर्को भिडियो भेटौँ ल अब चप्प।